हामी यो भिडियोमा स्विच स्टेटमेन्टको बारेमा हेर्न गइरहेको छौँ। सबभन्दा पहिला SWI स्विच स्टेटमेन्ट। अब यो पनि डिसिजन मेकिङकै लागि प्रयोग गरिन्छ। जसरी हामीले इफ स्टेटमेन्ट, इल्सिफ स्टेटमेन्ट, इफ इल्सको कुराहरू गऱ्यौँ, जुन इल्सिफ ल्याडरको कुराहरू गऱ्यौँ, त्यसै गरी स्विच स्टेटमेन्टले पनि डिसिजन मेकिङको लागि नै काम गर्छ। सबभन्दा पहिला म एउटा भेरिएबल बनाउँछु, इन एज कस टु 5। मैले इक्जाम्पल दिने तरिकाले बुझाइरहेको छु होइन, सिम्पल कन्सेप्टहरू बुझाउनको लागि कसरी यसले काम गर्छ भनेर। त्यसपछि हामी रियल एप्लिकेसन पनि पछि बनाएर हेर्छौँ। त्यो बनाइसकेपछि तपाईँले यसको बारेमा कन्सेप्ट एकदमै क्लियर भइ नै हाल्छ। इन्ट एज कस टु 6 छ। अब यसको सिन्ट्याक्स बुझ्नु पऱ्यो है। के बुझ्नु पऱ्यो भने पहिला तपाईँले SWITCH भन्न स्विच लेख्नु पऱ्यो। स्विच लेखिसकेपछि SWITCH भन्न मैले यहाँ लेखेँ, SWI स्विच भन्न लेखेँ मैले हो। स्विच लेखेँ र मैले ब्राकेट दिएँ। ब्राकेटभित्र मैले बनाएको भेरिएबललाई यहाँ राखिदिन्छु। त्यसपछि म के गर्छु, कर्ली ब्रासेस स्टार्ट गरिदिन्छु। कर्ली ब्रासेसभित्र म के गर्छु भने CSE केस ट्याप गर्छु, म 0 भन्न लेखेँ सर, केस 0 भयो है। अनि योभन्दा तल केस 0 CW ट्याप गरेँ मैले, द भ्यालु इज 0 भन्न मैले भने भ्यालु इज 0 भनेर एउटा मेसेज दिएँ मैले सिम्पल होइन। त्यसपछि म योभन्दा तल के गर्छु, ब्रेक भनेर लेखिदिन्छु है। अब हेर्नुहोस्, यति लेखिसकेपछि तपाईँलाई म केही कुराहरू भन्छु। यहाँ सबभन्दा पहिला मैले भेरिएबल बनाएँ, एमा मैले 6 भ्यालु ल्याएर राखिरहेको छु। स्विच भन्ने अलरेडी प्रिडिफाइन मैले किवर्डको प्रयोग गरिरहेको छु। यसमा अलरेडी प्रिडिफाइन सिसापमा अलरेडी सिसाप लाइब्रेरीमा अलरेडी प्रिडिफाइन गरिएको छ र स्विचभित्र मैले ए भेरिएबल पास गरेँ। त्यसपछि म कर्ली ब्रासेसभित्र अब म के गर्छु, केस 0 चेक गर्दैछु। भन्नुको मिनिङ यदि मेरो ए को भ्यालु चाहिँ 0 हो भने मैले के मेसेज प्रिन्ट गर्दैछु भन्दा द भ्यालु इज 0 भने, र त्यसपछि मैले ब्रेक गर्नुपर्छ। ब्रेकले के गर्छ भनेपछि यदि केस 0 म्याच भयो भन्न खोजेको, यदि ए को भ्यालु चाहिँ 0 रहेछ भने यो एक्जिक्युसन हुन्छ, केस 0 एक्जिक्युसन हुन्छ। केस 0 भित्र लेखेको कुरा जुन मैले कन्सोल डट राइट लाइनभित्र मैले के गर्छु, यसले प्रिन्ट एफको काम गर्छ है। सिसारमा प्रिन्ट एफको काम गर्छ कन्सोल डट राइट लाइनले। त्यस पछाडि मैले ब्रेक गरिसकेपछि यो एक्जिक्युसन यहाँभन्दा बाहिर आउँछ। त्यसपछि अरू केसहरू यसले चेक गर्न जाँदैन। त्यसै गरेर मैले अर्को केस बनाउँछु। जस्तै मैले केस 1 बनाएँ। केस 1 भित्र म के गर्छु भने CW लेख्छु र त्यसपछि द भ्यालु इज 1 लेखेँ मैले। यसमा पनि मैले के गर्नुपर्छ, लेखिसकेपछि ब्रेक लगाउनुपर्छ। यसै गरी मैले अर्को केस बनाउँछु, केस 2 गर्दै गर्दै जति पनि केस बनाउन पाउँछु म केस 5 बनाइदिन्छु एकैचोटि है। केस 5 बनाइदिन्छु, कोलन दिनु पऱ्यो र कन्सोल डट राइट लाइनभित्र द भ्यालु इज 5 भन्न मैले दिएँ होइन। यति लेखिसके पछाडि मैले लास्टमा अब मैले ब्रेक त लगाउनै पऱ्यो है। त्यसपछि लास्टमा मैले के गर्छु, डिफल्ट भन्ने किवर्ड युज गर्छु। कुनै पनि म्याच भएन भने जसरी हामीले के गर्थ्यौँ भन्दाखेरि सिसार्पमा हामीले योभन्दा अगाडि इफ इल्स स्टेटमेन्टमा लास्टमा इल्स राखिरहेको हुन्छ नि। कुनै पनि ब्लक एक्जिक्युसन भएन भने लास्टमा इल्स एक्जिक्युसन हुन्छ भने जस्तै डिफल्ट भनेपछि नो भ्यालु इज म्याच भन्न लेख्थेँ मैले। त्यसपछि म के गर्छु, यतापट्टि सेमिकोलन दिन्छु र ब्रेक गरिदिन्छु। यति गरिसकेपछि मैले अब यसलाई यो कोडलाई रन गराउँछु। हेर्नुहोस् यसको आउटपुट के आउँछ। यो तरिका तपाईँले पनि यसलाई चेन्जेस गरेर हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ त्यो कुन बेला युज हुनसक्छ, जस्तै हप्ताको 7वटा दिन हुन्छ नि। जसरी इन्टर डे भन्न भने यदि मैले केस 0 सँग म्याच भयो भने, अथवा 1 सँग म्याच हो भने सन्डे भयो, 2 सँग भयो भने मन्डे भयो, 3 सँग भयो भने ट्युसडे भयो भने यस्तो तरिकाले तपाईँले केसहरूलाई हेर्न सक्नुहुन्छ। अन्य केसेसहरूमा पनि युज गर्न सक्छौँ। जस्तै मैले नो भ्यालु इज म्याच्ड भनेर यसरी आयो यहाँनिर, नो भ्यालु इज म्याच भन्न आयो किनभने कुनै पनि भ्यालु यहाँ म्याच भएन। सपोज केस 6 भनेर एकचोटि मैले राख्थेँ र म यसलाई फेरि रन गराउँछु। अब केस 6 भनेपछि द भ्यालु इज 5 भन्न भन्यो है। यहाँ मैले भित्रको मेसेज 5 दिएको थिएँ नि त, त्यही भएर यहाँ भित्रको जे छ त्यो मेसेज यसरी प्रिन्ट हुने हो। र स्विच स्टेटमेन्टलाई चाहिँ तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। केही कन्फ्युजन भयो भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। धन्यवाद।